त्यसैगरी म कार्यक्रमलाई अब पुनः अगाडि बढाउन लागिरहेको छु, जसमा अपना दुई चार शब्द राखिदिनु हुनको लागि म जिल्ला भलिबल संघका सदस्य श्री सूर्यबहादुर कुमार मगरज्यूलाई अपना दुई चार शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालक सूर्य भाई। चौथो जागरण क्लब 2080 का कार्यक्रम का सभापति ज्यू र आजको यस कार्यक्रममा का गुल्मी जिल्ला खेलकुद का अध्यक्ष प्रमुख अतिथि ज्यू, खेलकुद का अध्यक्ष श्री गिरी हाकिम ज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका यही जन्मभूमि भएर पनि कर्मभूमि बनाउनु भएका बुटोल मणिमुकुन्द क्लबका प्रशिक्षक नरेन्द्र सारुज्यू र स्याङ्जा जिल्लाका भलिबल संघका वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी एम्पायर मित्रहरू र यस भलिबलमा खेलमा उपस्थित भएका सम्पूर्ण खेलाडी मित्रहरू, यो भलिबल खेल पहाडी मुलुकमा जताततै अलिकति रोमाञ्चक खेल र हाम्रो प्रिय खेल पनि हो। त्यो भएको कारणले गर्दाखेरि खेलाडीहरू जो खेल्छ ऊ स्वस्थ, जो स्वस्थ ऊ खेल्छ, यो खेलको नारा पनि हो। त्यसैलाई मध्यनजर राखेर यस क्लबले प्रत्येक वर्ष खेलको विकासको लागि प्रत्येक वर्ष कार्यक्रम बाँड्दै आइरहेको छ र त्यसमा यो आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। मैले खेलाडी मित्रहरू विगतको वर्षभन्दा अलि टाढा टाढाबाट आउनुभएको मैले जानकारी पाएको छु र खेलाडी मित्रहरू तपाईँहरू अति खेलाडीमा हुनुपर्ने तपाईँहरूलाई सबै थाहा छ, त्यो सबै अनुशासनका पाटोहरू तपाईँहरूले यो ठाउँमा अझै सिकाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र मैले आयोजक टिमलाई के भन्न चाहन्छु भने हामी यो खेल खेल्दै गर्दा कुनै पनि विवाद आउला तपाईँहरू अलिकति धैर्यका साथ उहाँहरूलाई समाधान पारिदिनुहोला। खेलमा कतिपय कुरा आउँछन् तिनलाई चाहिँ आक्रोशमा नआएर चाहिँ तिनलाई समाधान पारिदिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र मैले क्लबहरूलाई अब हामी क्लबहरू खेलको लागि मात्रै क्लब स्थापना गरेको होइन, हामी अब सामाजिक काममा पनि आबद्ध हुन एकदम जरुरी छ। जब हामी युवाहरू समाजको काममा चाहिँ अलि चनाखो भएर अगाडि बढ्न सक्दैनौँ, हाम्रो परिवर्तन हामी एकदम परिवर्तनको लागि पछिको पछि हुन्छौँ। त्यही भएर मैले जहाँ पनि अनुरोध गर्छु क्लबका र सङ्घ सङ्गठनका सम्पूर्ण युवा साथीहरूलाई सामाजिक काममा चाहिँ अलि अब्बल हुन जरुरी छ। कुनै ठाउँमा पनि कार्यक्रम हुँदै गर्दा मात्र नभएर कुनै ठाउँ योजना कुनै ठाउँको काम भइरहेको छ भने तपाईँहरूले त्यहाँ हरेक ठाउँमा चाहिँ चासोको विषय राख्न जरुरी छ। र यहाँ एउटा अघि स्वागत मन्तव्य राख्दै गर्दा एकजना भाइले भन्नुभएको थियो ग्राउन्डको आवश्यकता छ र ग्राउन्ड हो, हामीले पनि त्यो मनन गरिरहेका छौँ। हामी पूर्व जनप्रतिनिधि हुँदाखेरि यो खेलको लागि चाहिँ घेराबन्दी लाइक पनि अलिकति व्यवस्था गरेका थियौँ र फेरि हामीले यसलाई पनि हामीले आफ्नो दक्षले भेट्दासम्म चाहिँ यो ग्राउन्डलाई कसरी व्यवस्थापन गर्नेछ भनेर हामीले मोटामोटी सल्लाह पनि गरिरहेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीसँग धेरै कोअर्डिनेसन गरिराख्नुहोला। अब हाम्रो अलिकति कामको कारणले व्यस्तता पनि हुनसक्छ, त्यो कारणले गर्दा मैले धेरै समय लिन चाहेन। अब खेलाडी मित्रहरू खेल्न आतुर हुनुहुन्छ, दर्शकवृन्दहरू हेर्न आतुर हुनुहुन्छ, त्यो भएको कारणले मैले धेरै समय लिन चाहेन र त्यो मेरा भन्दै
आज को कार्यक्रम में मेरा भनाई अंत्य करते म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद जिला भलिबल संघ विकास सदस्य श्री सूर्य बहादुर कुमार मगरज्यू।